खाजा पुर्याउन हिँड्न आँटेको म आज आधा दिनदेखि भिडियो स्टार्ट गर्दैछु। त्यही भएर दुईजना देख्छन् खेताला पनि हाम्रा कुखुराहरू लोकल कुखुराहरू। म चाहिँ एउटा ठाउँमा आइपुगेँ, मोहन डाँडा भन्ने ठाउँमा। यहीँ हो, अलिक पर्छिर। अब बाटोमा त निस्केका छैनन् होला, तर पनि बोलाउने हो यतै खानाको लागि। गर्मीले मार हाम्रो पाहाडले बाटो ठुलो ठुलो बनाइदिएको छ। यस्तो छ हाम्रो ठाउँहरू। बस्ने ठाउँ पनि छ। साथीहरू हाइड्रो पावरको अफिसर छ तल। यता वारीको चाहिँ त्यो सैनिक बस्ने ठाउँ, सैनिकहरू आर्मीहरू। अनि यताको चाहिँ सिंह बजारहरू, यिनीहरू सिंह बजार। यता नुनरुक पर्छ। मैले फोन गरेर बोलाइसकेँ, साथीहरू पर्खिरहेको छु रोडैमा। यो झार चाहिँ चारो दिन्थ्यौँ है हामी पहिले भन्दा पनि अझै दिन्छौँ। सुँगुर पाल्दा त यसरी चाहिँ पालेको छैन र। खाजा खान आए। खोइ रेसिपी नि ए खाजा भुजाहरू। डेस्पेनी काकी खेताला आज हाम्रोमा। के भयो, कोनी ढुस पर्छिन्। हेर न, अब टोक्नु पनि सक्दैन। के खाइ त्यो लामो लामो सधैँ त्यो राखिदिन्थे। के थियो लामो लामो छ त्यस्तो? त्यो पिरो खालको कुरमुरे होइन, चौचौ। ए 50 रुपियाँ खालके? एक पोकै आउँछ नि लामो लागि। त्यसको नाम करेन्ट चौचौ। जाने गयो। बस्तु भएको ठाउँमा हिँड्नुभयो बुबु? बस्तु भएको ठाउँमा हिँड्नुभयो? भोलि पकाउनु होला नि।
यहाँ एउटा बडीगार्ड आइरहेछ कहाँ हेरेछ कुत्ते गादु फर्केको अब फर्किँदैछु म रोटै रोट छ बाटो त्यही भएर खाजा पुऱ्याउन आएको आज चाहिँ आज अलिकति मात्रै खानु हुन्छ होला बाटो निस्किँदैन होला बाटो बनिछ आधी आधी म चाहिँ पुग्नु आँटेँ अब यो घरदेखि परतिरको हो मेरो घर चाहिँ पुग्नु आँटेँ यहाँ चाहिँ अस्ति पियाड राखेको थियो र राम्रो छ उखालिसकेछन् केरा फलिरहेको रहेछ इस्कुसको झ्याङ कस्तो हुन्थ्यो घर भत्केर बिजोक्रा छ टिनले हेटालेको छ मेरो चाहिँ यति धन्दा छ गर्न आँटेको है त फास्ट मोसनमा देखाउँछु है धन्दा गरेको चाहिँ